विगतमा एकातिर सामन्ती एकात्मक र अधिनायकवादी शासनबाट नेपाल भित्रै भएका जात जाति भाषा संस्कृतिमाथि दमन गर्ने एउटा प्रक्रिया चल्यो भने अहिले आजभोलि विदेशी संस्कृतिको प्रभुत्व हस्तक्षेप प्रभावद्वारा नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना हुन नदिने त्यसलाई प्रवर्धन हुन नदिने एउटा चेष्टा भइरहेको छ म तपाईँ सम्पूर्ण तामाङ बुद्धिजीवी र नेता साथीहरू तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायहरू देशभरिका सबै नेपाली विभिन्न जात जाति भाषा भाषी संस्कृति परम्परा रहेका जनसमुदायसँग विशेष रूपले अपिल गर्न चाहन्छु हामी एकातिर सामन्ती एकात्मकता र उसको हस्तक्षेपका विरुद्धको लडाइँ अझै जारी छ भने अर्कोतिर वैदेशिक चाहिँ सांस्कृतिक हस्तक्षेपका कारणले पनि हामी एउटा नयाँ परिस्थितिमा छौँ त्यस कारण हामीले नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना गर्ने हाम्रा ऐतिहासिक राम्रा संस्कारहरूलाई राम्रा परम्पराहरूलाई जनवादी परम्पराहरूलाई विकसित गर्ने दायित्व हामी सबैको काँधमा छ म आज तपाईँहरूको यो ल्वसार पर्वको उपलक्ष्यमा पहिला त म यो तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु यही समयमा केही समयभित्रै तामाङको छोरा पनि मन्त्री बनाउँछु मैले र तामाङको छोरी पनि मन्त्री बनाउँछु तपाईँहरू यसमा विश्वस्त भए हुन्छ एक तामाङको छोरा र एक तामाङको छोरी छिटै मन्त्री हुँदै हुनुहुन्छ त्यस कारण तपाईँहरू तनावमा घर नजानुहोस् आनन्दसँग यो लोसारको उपलक्ष्यमा उत्साह गर्नुहोस् रमाइलो गर्नुहोस् मनाउनुहोस् मन्त्री नभएको तनाव यहीँ हटाइदिनुहोस् दिमागबाट त्यसको जिम्मा मलाई छोडिदिनुहोस्